सुन्दर खोटाङ समुद्री सतहबाट 152 देखि 3620 मिटरको उचाइमा अवस्थित छ। क्षेत्रफलको हिसाबले 1591 वर्ग किलोमिटर फैलिएको छ। करिब 2,50,000 विविध जाति धर्मका समुदायको फुलबारी हो खोटाङ। स्वच्छ हावापानी र उर्वर भूमि हो खोटाङ। विविध प्राकृतिक स्रोत र सम्पदाले भरिपुराउ सुन्दर बगैँचा हो खोटाङ। काठमाडौँबाट आधा घण्टा, विराटनगरबाट 25 मिनट हवाई मार्ग पार गरेपछि खोटाङ आइपुगिन्छ। त्यस्तै धनकुटा, लेगुवाघाट, भोजपुर चखेवा हुँदै मोटर चढेर खोटाङ छिरिन्छ। त्यसबाहेक सोलुबाट सिलौरीघाट, ऐसुलखर्क, उदयपुरबाट बुवाजोरघाट, धाप्लाङघाट, रसुवाघाट, भण्डारेघाट, ओखलडुङ्गाबाट रम्बुहा जयरामघाट र भोजुरबाट चखेवा भन्ज्याङ, पानधारे, छाँगेमूल डाँडा लगायतका विभिन्न नाकाहरू पार गर्दै खोटाङ आइपुगिन्छ। पूर्वी जिल्ला माझकिराँत हो खोटाङ। खोटाङ पहिले साप्सुखोला पूर्वको भूभाग, पूर्व 4 नम्बर भोजपुर गोस्वरा र साप्सु पश्चिमको भूभाग, पूर्व 3 नम्बर ओखलडुङ्गा गोस्वरा अन्तर्गत पर्दथ्यो। पूर्व 3 नम्बर अन्तर्गत रावाथुम, मझुवाथुम, खामतेलथुम र हलेसीथुम तथा पूर्व 4 नम्बर अन्तर्गत दिप्रुङ मार्सेथुम, रतनछाथुम, चुइचुम्माथुम र खोटाङथुमका भूभाग मिलाएर खोटाङ जिल्ला बनेको हो। सुरुमा रावापारीका ऐसुलुखर्क लगायतका भूभाग सोलुखुम्बु जिल्लामा पर्दथे। पछि 2022 सालमा खोटाङ जिल्लामा गाभिए। काउले, डम्बरको शिवालय र बाबलुखा पनि त्यतिखेरै भोजपुरबाट खोटाङ जिल्लामा गाभिए। खोटाङ नामाकरणको बारेमा विभिन्न मत र अनुमानहरू छन्। पहिले यस क्षेत्रमा खोटेहाङ नामका किराँत सभ्यताका राजा थिए र उनैका नामबाट अपभ्रंश भई खोटाङ नाम रहन गएको भन्ने बहुप्रचलित मत पाइन्छ। खोटाङ भाषाभाषीका हिसाबले धनी मानिन्छ। चामलिङ राई, खालिङ राई, थुलुङ राई, दुमी राई, साङपाङ राई, बान्तवा राई, पुमा राई, बाम्बुले राई, कोयु राई लगायत 38.74%, तामाङ 4%, नेवार 5.35%, मगर 4.27%, गुरुङ 1.27%, सुनुवार 0.27% भाषाभाषीको बसोबास रहेको छ। विशेष गरी विभिन्न राई भाषा सिक्नका लागि खोटाङ उपयुक्त थलो हो। खोटाङ पर्यटकीय हिसाबले सम्भावना बोकेको जिल्ला मानिन्छ। रूपाकोट, ट्याम्के, हलेसी, बराहताल, मलाथुम्का लगायतका ठाउँहरू पर्यटनका लागि महत्त्वका विषय हुन्। यो रूपाकोट हो। यहाँबाट रमणीय दृश्यावलोकन गर्न सकिने भएकाले रमितीहरूको लस्करे लाग्छ। दिक्तेल, नेर्पा, खार्मी, जालपा, हौचुर, नुन्थलाको शिर भएकाले यस क्षेत्रका युवायुवतीको रमाइलो गर्ने गन्तव्य नै बनेको छ। समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा रहेको यो ठाउँबाट विभिन्न भाग देख्न सकिन्छ। यहाँ नयाँ वर्ष मनाउन र रमाइलो गर्न तनेरीहरू आउने गर्दछन्। नयाँ वर्षको अघिल्लो दिनै रूपाकोट पुगेर दिनभर घुम्ने र बेलुकी वर्षको अन्तिम विदाई सूर्यास्तलाई गर्ने चलन छ। राति 12 बजेसम्म नाचगान साथ रमाइलो गर्दै पुरानो वर्षको विदाई र नयाँ वर्षको स्वागत गरिन्छ। त्यतिखेर पुरानो वर्षका राम्रा विषय सम्झने वा अनुसरण गर्ने र नराम्रा घटना बिर्सने वा नदोहोर्याउने प्रतिबद्धता गर्दै नयाँ वर्षमा राम्रा राम्रा र सृजनशील काम गर्न सकियोस् भनी कामना गरिन्छ। बिहानको सूर्योदयले सजिएर उदाएको सूर्यको दृश्य उस्तै रमाइलो देखिन्छ। सुन्दर दृश्यको तस्विर क्यामेरामा कैद गर्नेहरू पनि कम हुँदैनन्। मनै लोभ्याउने यो रमणीय रूपाकोटको विकासका लागि अब जुट्नुपर्ने दिन आइसकेको छ। यो मलाथुम्का हो। जिल्ला सदरमुकामदेखि करिब 10 कोस पश्चिममा पर्दछ।
यसलाई किराँत समुदायले आफ्नो उत्पत्तिको ऐतिहासिक थलो मानेका छन्। किराँत सभ्यता र संस्कृतिको सुरुवात यहाँबाटै भएको किराँत पुर्खाहरूको मत छ। यो ट्याम्के डाँडा हो। यो डाँडा खोटाङ र भोजपुरको सिमानामा पर्दछ। यहाँबाट खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, धनकुटा लगायत तराईका फाँटहरू दृश्यावलोकन गर्न सकिन्छ। यो नेपालको एक प्रसिद्ध धार्मिक स्थल हलेसी हो। हलेसी जिल्ला सदरमुकाम दिक्केलदेखि 11 कोस पश्चिममा पर्दछ। यहाँ पुग्न जिल्ला सदरमुकामबाट करिब 7-8 घन्टा पैदल र गाडीबाट 4 घन्टा लाग्छ। हिन्दू तथा बौद्ध लगायतका धर्मावलम्बीहरूका लागि यो मन्दिर प्रख्यात मानिन्छ। यहाँ बाला चतुर्दशी, शिवरात्रि, रामनवमी र तीजमा मेला लाग्ने गर्दछ। मेला भर्न आउने तीर्थालुका लागि आकर्षणको मुख्य विषय महादेव, बसाह, पञ्चावती, ककनी, भैरवथान, कालिकाथान, मुर्धुम गुफा र गुम्बा हुन्। यहाँ रहेका देवी देवताको पूजा आराधना गरे मनोकाङ्क्षा पूरा हुने विश्वास गरिन्छ। उहिले हलेसी गैरुगुठका बाघ वंशी राईले शिकार खेल्ने क्रममा महादेव गुफा पत्ता लगाएको बुढापाकाहरूको भनाइ छ। विक्रम सम्वत 1861 सालमा गिरवाणी युद्ध विक्रम शाहले हलेसीका मनोहर गिरीलाई ताम्र पत्रमा लेखी महादेव स्थान महन्त पुजारीको जिम्मेवारी दिएको पाइन्छ। यो मझुवा माई र बढेश्वर महादेव गुफा हो। यो जिल्ला सदरमुकाम नजिकै अवस्थित छ। यहाँ रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीजमा मेला लाग्दछ। करिब 30 मिटर लामो गुफा र यसको शिरमा रहेको कालिका भगवती मन्दिर तीर्थालुका लागि आकर्षणको केन्द्रबिन्दु मानिन्छ। यहाँ विक्रम सम्वत 1868 सालबाट पूजा आराधना सुरु गरिएको भनाइ छ। लफ्याङ्का रणवीर राईले सपनामा गुफा देखेपछि उनैले दिक्तेलका बिरञ्ची आचेरालाई पूजा गर्न लगाएको पुजारीहरूको दावी छ। यो सौन्दर्य किरानी बरहाताल हो। यो प्रसिद्ध ताल जिल्ला सदरमुकाम दिक्केलदेखि 16 कोस दक्षिणमा पर्दछ। यसले झन्डै 5 किलोमिटर क्षेत्र ओगटेको छ। यहाँ वर्षमा एकचोटि हरिबोधनी एकादशीमा 2 दिन मेला लाग्दछ। त्यतिखेर बरहातालमा डुबुल्की मार्नेहरूको खुइँचो लाग्छ। विशेष गरी तन्नेरी र धामी झाँक्रीहरूको ओइरो लाग्छ। बराहामै र शङ्केश्वरको पूजा आराधना गरे चिताएको पुरा हुने विश्वास गरिन्छ। जीवनमा शान्ति होस् भनी जुडी परेवा उडाउनुका साथै समृद्धताका लागि तालको पानीमा नुहाएर पूजा आराधना गरिन्छ। यहाँ नुहाए मोक्ष पाउने विश्वास गरिन्छ। यो तालमा रातो माछा पाइन्छन्। 9 प्रजातिको रातो माछा जलचर र चोरी सिकारीका कारण लोप हुने अवस्थामा पुगेको छ भने ताल पनि संरक्षण अभावमा सङ्कटमा पर्न थालेको छ। यसको संरक्षणमा सबै जुट्नुपर्ने अवस्था आइसकेको छ। यो नेर्पा गाविस वडा नम्बर 5 पर्ने भुलभुले हो। यहाँ कार्तिक पूर्णिमामा मेला लाग्छ। यहाँ विशेष गरी धामीहरू आउने गर्दछन्। यहाँ पूजा आराधना गरे चिता आएको पुग्ने विश्वास गरिन्छ। यो चाहिँ जिल्लाकै अग्लो ठाउँमा अवस्थित चिलिमढुङ्गा हो। चिलिमढुङ्गा जिल्लाको उत्तरी सुङ्देल गाविसमा पर्दछ। 1990 सालको भुइँचालोले भत्काएपछि बाँकी रहेको भागलाई चिलिमढुङ्गा भनिएको बुढापाकाहरूको भनाइ छ। यो जिल्लाको दक्षिणी गाविस दिप्लुङको वडा नम्बर 4 पर्ने जन्ते ढुङ्गा हो। गोल्मा राजा गोल्मा रानीको विवाहमा जन्ती आइरहेको बेला यस ठाउँमा जन्ती अलप भएकाले जन्ते ढुङ्गा भनिएको किम्बदन्ती छ। टाढाबाट हेर्दा जन्ती उभिए जस्तै लहरै देखिने भएकाले पनि जन्ते ढुङ्गा भनिएको भनाइ पनि छ। यहाँ मङ्सिरे पूर्णिमा र वैशाखे पूर्णिमामा उधौली उभौली मेला पनि लाग्छ।
यो सुत्केरी ढुङ्गा हो। यो ढुङ्गा जिल्ला सदरमुकाम दिगेलदेखि नौकोस पश्चिम अर्खोले गाविसको वडा नम्बर 5 मा अवस्थित छ। उहिले सुत्केरी महिला र उनीबाट जन्मिएका शिशुले यी ढुङ्गालाई ठड्याएकाले यसको नाम सुत्केरी ढुङ्गा हुन गएको किंवदन्ती छ। यो धिप्लुङ झरना हो। यो झरना जिल्लाको पूर्वी गाविस छितापोखरी गाविसमा पर्दछ। यो जिल्लाकै लामो झरना हो। यहाँको पानी लेक क्षेत्रबाट झरेकाले निकै चिसो छ। यो खोटाङको मुख्य व्यापारिक केन्द्र दिक्तेल बजार हो। यहाँ जिल्लामा उत्पादित तथा राजधानी लगायतका विभिन्न ठाउँहरूबाट ल्याइएका सामग्रीहरू पाइन्छन्। यहाँ संचार सुविधा उपलब्ध छ। सदरमुकामको दक्षिण हात डाँडामा हरेक शनिबार र बुधबार हटिया पनि लाग्छ। यहाँ जिल्ला अस्पताल, क्याम्पस तथा विभिन्न सरकारी अड्डाहरू छन्। यो चाहिँ खोटाङको पुरानो सदरमुकाम खोटाङ बजार हो। यो बजार सदरमुकाम दिक्तेलदेखि 14 कोस दक्षिणमा पर्दछ। अहिले यहाँ इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय रहेका छन्। यो ऐसेलु फर्क बजार हो। यो बजार जिल्ला सदरमुकाम दिक्तेलदेखि 13 कोस उत्तरमा पर्दछ। द्वन्द अघि लामीडाँडादेखि सोलुको नाम्चे हुँदै सगरमाथासम्मको पदयात्री बास बस्ने गर्दथे। सगरमाथा क्षेत्रमा यसै बजारबाट खाद्यान्न लगिन्थ्यो। यो बजार नाम्चे र मधेस जोड्ने मुख्य नाका मानिन्थ्यो। यहाँ 2038 सालदेखि 2058 सालसम्म राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क शाखा कार्यालय थियो। द्वन्दका कारण उक्त कार्यालयहरू सदरमुकाम केन्द्रित भएका छन्। यहाँ हरेक शनिबार हटिया लाग्दछ। यो रमणीय हिम श्रृङ्खला देख्न सकिने नुनथला हो। यो नुनथला जिल्ला सदरमुकामदेखि 4 कोस उत्तर पश्चिममा पर्दछ। नेपाल एकीकरणको समयमा खार्पाका हरिनन्द पाध्येले चौदण्डीका स्वरूप सिंह कार्कीसँग मिलेर माझकिराँतलाई पृथ्वीनारायण शाहको राज्य एकीकरण गर्न सघाए बापत वीरता पाएको यो ठाउँमा खार्पाका पाध्येहरूले गाईवस्तु लाँदा ल्याउँदा यहाँका किराँतीहरूले नुन खुवाइदिनु पर्ने हुन्थ्यो। त्यतिखेर नुन खुवाउने ठाउँ भएकाले यस क्षेत्रलाई नुनथला भन्न थालिएको हो। एकीकरण अघि खिल्कुगढीका किराँत रजौटाहरूद्वारा शासित यस क्षेत्र एकीकरणपछि विक्रम सम्वत 1968 राणाकालको प्रशासनिक व्यवस्थाअनुसार धनकुटा कमान्ड अन्तर्गत खामतेलथुमभित्र रह्यो। विक्रम सम्वत 2018 व्यवस्थापछि खोटाङको नुनथला गाविस भएको हो। बुइबा बजार खोटाङको अर्को ऐतिहासिक बजार हो। यो बजार सदरमुकामदेखि पश्चिममा पर्दछ। बुइपा बजार तामा र पित्तलका भाँडाका लागि प्रसिद्ध मानिन्छ। यो चाहिँ जिल्लाको दक्षिणी क्षेत्रको चिसापानी बजार हो। यो बजार सदरमुकामदेखि 18 कोस दक्षिणमा पर्दछ। यहाँ स्थानीय स्तरमा उत्पादित विभिन्न सामग्री किनबेच हुन्छन्। यहाँ हरेक शुक्रबार हटिया लाग्ने गर्दछ। यहाँ स्थानीय स्तरमा उत्पादित विद्युत सञ्चालन गरिएको छ। यो जालपा हो। यो दिक्तेलदेखि 6 कोस उत्तरमा पर्दछ। यहाँ हरेक शुक्रबार हटिया लाग्छ। यहाँ स्थानीय स्तरका सामग्री किनबेच हुन्छन्। यो जिल्लाकै नमुना गाविस मानिन्छ। पढेका युवा गाउँको विकासमा जुटेका छन्। यहाँ इमेल, इन्टरनेट, पत्र पत्रिका, टेलिभिजन नेटवर्क, रेडियोको लागि रेकर्डिङ स्टुडियोमा पहुँच विस्तार गरिएको छ। स्थानीय स्तरमा विद्युत उत्पादन, खानेपानी, स्वास्थ्य, शिक्षा, बचत, सहकारी लगायतका आधारभूत विकासमा पहुँच विस्तार गरेका हुन्। फुर्सदमा यहाँका युवा पुस्तकालय र इमेल इन्टरनेटमा बसिरहेका हुन्छन्। उनीहरूले गाउँटोल रसायनरहित घोषणा समेत गरेका छन्।
बाक्सिला बजार उत्तरी क्षेत्रका लागि प्रसिद्ध मानिन्छ। सदरमुकामदेखि 10 कोस उत्तरमा पर्ने यो बजारमा स्थानीय स्तरमा उत्पादित विभिन्न सामग्री किनबेच हुने गरेका छन्। यो बजारमा हरेक बुधबार हटिया लाग्ने गर्दछ। यो बजार मातिम बिर्ताको माने भन्ज्याङ हो। यो बजार सदरमुकामदेखि 4 कोस पूर्वमा पर्दछ। यहाँ पनि किनबेच गरिन्छन्। यो बजारमा हरेक औँसी पूर्णिमा मेला लाग्ने गर्दछ। खोटाङ जैविक विविधताले भरिपूर्ण मानिन्छ। 1,54,020 हेक्टर मध्ये 80,929 हेक्टर जमिन वन क्षेत्रले ओगटेको छ। यहाँका 239 सामुदायिक वन तथा 97 कबुलियती वनमा 70 जडीबुटी तथा गैर काष्ठ प्रजातिका वन पैदावार पाइन्छन्। यहाँ लोपोन्मुख वन्यजन्तु लगायत करिब 30 प्रजातिका स्तनधारी जनावर पाइन्छन्। त्यस्तै सुन्दर फुलहरू पनि यस वनहरूमा पाइन्छन्। यो साकेलासिलीको दृश्य हो। किराँत राईहरूले उधौली र उभौली गरी वर्षमा दुईचोटि प्रकृतिको पूजा आराधना गरी साकेला मनाउँछन्। उभौली वैशाखे पूर्णिमा र उधौली मङ्सिरे पूर्णिमामा मनाउँछन्। ढोल र झ्याम्टाको तालमा सबै उमेरका राई समुदाय साकेलासिली नाच्ने गर्दछन्। आफन्तसँगको भेटघाट तथा रमाइलो गर्ने गर्दछन्। गर्मीले चरा माछा लगायतका जीवजन्तु उभौली लागेको बेला उभौली मनाउँछन्। उभौलीमा खेतीपाती राम्रो होस्, भल पहिरोले नलगोस् भन्ने कामनाका साथ प्रकृतिको पूजा आराधना गर्दछन्। अन्नबाली भित्राउने बेला उधौली मनाउँछन्। त्यतिखेर अन्नबालीको सह बसोस्, अनिकाल नलागोस् लगायतका कामना गर्दै प्रकृतिको पूजा आराधना गर्दछन्। यो लोसारको झलक हो। ग्याल्बो, तमु र सोनाम लोसार गरी 3 लोसारमध्ये हिमाली शेर्पा समुदायले ग्याल्बो लोसार, गुरुङ समुदायले तमु लोसार र तामाङ समुदायले सोनाम लोसार मनाउँछन्। लोको अर्थ वर्ग र सारको अर्थ नयाँ हुन्छ। हिमाली शेर्पा, गुरुङ र तामाङ समुदायले हरेक वर्ष विभिन्न वर्गको नाममा नयाँ वर्ष मनाउँछन्। हरेक 12 वर्षमा युग परिवर्तन हुने भएकाले वर्गको रूपमा नयाँ वर्ष मनाउँछन्। यो विशेष गरेर यो बौद्ध धर्मावलम्बीहरूले वार्षिक रूपमा यसलाई मनाउने गरेका छन्। यसमा चाहिँ तपाईँको चाहिँ नि हामी बिहान यो चाहिँ उठेर घरहरू सरसफाइ गर्ने, बाटोघाटो सरसफाइ गर्ने, जस्तो हिन्दू धर्मावलम्बीहरूको चाहिँ दसैँमा जसरी पूजापाठहरू गरिन्छ, तपाईँको चाहिँ नि घरहरू सरसफाइ गरिन्छ होइन, त्यस्तै हाम्रो पनि बौद्ध धर्मावलम्बीहरूको तामाङहरूको लोसारमा हामी पनि त्यस्तै तपाईँको पूजापाठहरू गर्ने, विशेष गरेर गुम्बामा होइन बौद्धमा गएर पूजापाठहरू गर्ने। यदि गुम्बाहरू चाहिँ बौद्धहरू छैन भने घर घरमा तपाईँको यो देखिराख्नु भएको छ तपाईँहरूले लुङदर, यसलाई हामी छेलुङदर भन्छौँ, यो लुङदरहरू घर घरमा पठाउने काम हामी गर्छौँ। यो लाखे जात्रा नेवार समुदायको विशेष चाड हो। गठिया मङ्गलको दिन कंसको रूपमा लाखे नाच निकाली कृष्ण जन्मेको भोलिपल्ट अन्त्य हुन्छ। लाखेमा कृष्णलीला प्रस्तुत गरिन्छ। जात्राभरि गाई जात्रा, रोपाई जात्रा लगायतका विभिन्न नेवारी संस्कृतिको प्रदर्शन गरिन्छन्। खास गरी खोटाङको ऐँसेलु खर्क, जालपा, अर्खौले, बुइपा, चिसापानी, खोटाङ बजार, दिक्तेल लगायतका नेवारी समुदायले लाखे जात्रा प्रदर्शन गर्दै आएका छन्। तर यसभित्रका कतिपय परम्परागत मौलिकता भने बिस्तारै हराउँदै गएकाले यसको अस्तित्व सङ्कटमा पर्ने अवस्थामा पुगेको नेवार समुदायका अग्रजहरूको भनाइ छ। बाहुन र क्षेत्री जात विशेषको कुलपूजाको नाम हो देवाली। यसमा धामीहरू नाच्छन् र प्राय बोकाको बलि दिइन्छ। देवाली थानमा ढुङ्गाको थापना बनाई मस्ट, थानी,
गैया स्थानीय देवी देवता को पूजा गरिन्छ। विभिन्न थर अनुसार दिवाली का रीतहरू पनि फरक छन्। हिंदू महिला को पर्व हो तीज। भदौ शुक्ल तृतीया को तिथि में आफ्ना पति का नाम में उपवास बसी शिव पार्वती को पूजा आराधना गर्छन् हिंदू महिला। तीज को अघिल्लो दिन दर खाने र तीज को अवसर में संगिनी र नारी जागरण का गीत गाउँदै रमाइलो गर्छन् हिंदू नारी। खोटांग को जिला सदरमुकाम दिक्तेल भोजपुर हुँदै तराईसँग सड़क जोड़िएको छ। खोटाङमा दिक्तेल चख्या भन्ज्याङ 48 किलोमिटर, दिक्तेल च्यासमिटार 65 किलोमिटर, दिक्तेल लामीडाँडा 43 किलोमिटर, धापलाङ धर्तुङ 2.160 किलोमिटर, हुर्लुङ जालपा 5 किलोमिटर, दिक्तेल खानीडाँडासम्म सड़क खनिएको छ। त्यस्तै लामीडाँडा ऐसेलु खर्क 8.380 किलोमिटर, लामीडाँडा रबुवा 10.720 किलोमिटर, पञ्चमी दुदीले भन्ज्याङ 15 किलोमिटर, रसुवा लिस्किरामचे सिम्पानी थामखर्क 22.24 मिटर, भडारे पञ्चमी लगायतका सडक निर्माणाधीन अवस्थामा छन्। विमानस्थलको हकमा लामीडाँडा थामखर्क चालु अवस्थामा छन् भने सदरमुकाम नजिकको मनमाया राय विमानस्थल निर्माणाधीन अवस्थामा छ। खोटाङमा सञ्चारको विकास पनि उत्तिकै मात्रामा बढ्दो छ। खोटाङमा दुईवटा सामुदायिक रेडियो पनि स्थापना भएका छन्। रूपाकोट सामुदायिक रेडियो 2064 साल वैशाख 1 गतेबाट र हलेसी एफएम 2065 साल माघ 18 गतेबाट सञ्चारणमा आएका छन्। सदरमुकाम दिक्तेल र जालपामा टेलिभिजन केबल नेटवर्क सञ्चालन गरिएका छन्। जालपाको जालपा उच्च मावि र सिम्पानी उच्च माविमा इमेल इन्टरनेट सञ्चालन गरिएको छ। खोटाङमा कुल जनसङ्ख्याको 50.20% साक्षर छन्। खोटाङका समुदायको मुख्य व्यवसाय कृषि हो। 1,54,020 भूभागमध्ये 64,842.40 हेक्टर क्षेत्रफलमा खेती गरिन्छ। यसमध्ये धान, मकै, कोदो, गहुँ, जौ, फापर, तोरी, आलु लगायतका खेती गरिन्छन्। अन्य नगदे बालीमा अदुवा, अलैँची, अम्लिसो, खुर्सानी, उखु, तरकारी आदि उत्पादन गरिन्छन्। खोटाङ उद्योगमा पनि उर्वर भविष्य बोकेको जिल्ला मानिन्छ। यहाँ अल्लो, राडीपाखी, ढाका, चक, कागज, मैनबत्ती लगायतका साना उद्योग सञ्चालन गरिएका छन्। यसबाहेक लोपोन्मुख चदरा, कुमल व्यवसाय पनि खोटाङमा सञ्चालनमा छन्। जिल्लामा उत्पादित सामग्री प्रवर्धनका लागि जिल्ला सदरमुकाम दिक्तेल बजारमा कोसिली घर स्थापना गरिएको छ। यहाँ उत्पादित खाडी, अल्लो, राडीपाखी लगायतका सामग्री आजको आधुनिक विश्व बजारमा पुर्याउन सके खोटाङले सफलताको चुमुलुङमा चुम्नेछ। खोटाङ राजनीतिक व्यक्तित्वहरूको जिल्ला पनि मानिन्छ। राणा शासन पञ्चायत हुँदै गणतन्त्र स्थापनासम्म आइपुग्दा खोटाङले थुप्रै राजनीतिक उतार चढावहरू पार गरेको छ। खोटाङ जिल्ला साहित्य, सङ्गीत तथा कलाका क्षेत्रमा पनि उर्वर मानिन्छ। सितोरियो कराते खेलका लागि उर्वर थलो मानिन्छ खोटाङ। ब्याडमिन्टन, फुटबल, भलिबल लगायतका खेल खोटाङमा खेलिन्छन्। गुन्द्रुक, किनेमा, सिन्की, ढिँडो, सेलरोटी, खट्टे, राँगा तथा गोरुको सुकुटी, भुटेको मकै भटमास, उसिनेको आलु लगायतका परिकार खोटाङको विशेषता हो।
यो विविधतालाई संरक्षण तथा विकास गर्न सके यो सिंगो नेपालको विकासमा कोसे ढुङ्गा साबित हुने थियो। प्यारो लाग्छ आफ्नै माटो आफ्नै गाउँ घर प्यारो लाग्छ आफ्नै माटो आफ्नै गाउँ घर मुटुभित्र आफ्नै रङ्गन पिपलु र बा